नेपालमा के कस्ता वस्तु तथा सेवाहरू भित्रेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी राख्ने क्रममा आज भने हामी भैँसेपाटीमा सञ्चालनमा रहेको रमा स्टोरमा आइपुगेका छौँ र हामीले चाहिँ नेपालमा ठुल्ठुला उद्योगदेखि साना उद्योगहरू र त्यस्तै के कस्ता वस्तु तथा सेवाहरू भित्रेका छन् भन्ने सबैको लागि सम्पूर्ण जानकारी समेट्ने प्रयास गरिरहेछौँ र यसै क्रममा भने सानो लगानीमा राम्रो आम्दानी गर्न सकिने जुन आइसक्रिम मेसिन देखिराख्नु भएको छ यस मेसिनको बारेमा आज हामी सम्पूर्ण जानकारी समेट्ने छौँ। अगाडि पनि हामीले आइसक्रिम बनाउने मेसिनको बारेमा त अपडेट राखेको थियौँ, तर यसले कसरी काम गर्छ, कसरी चाहिँ यसलाई अपरेट गर्न सकिन्छ र कसरी उत्पादन हुन्छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्ने छौँ। नमस्कार दर्शक महानुभावहरू, म दीपक गौतम र तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र .com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक युट्युब च्यानल जानकारी केन्द्र। र अब भने हामी ढिला नगरिकन लागौँ आइसक्रिम बनाउने यो मेसिनको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। र यो आइसक्रिम बनाउने अटोमेटिक मेसिनको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। सर, हामीले यो मेसिनको बारेमा त अगाडि अपडेट राखेको थियौँ र धेरैले खोजिराख्नु भएको थियो यो चाहिँ कसरी अपरेट गर्न सकिन्छ, यसलाई कसरी चलाउने, कसरी चाहिँ यो के सामानहरू राख्नुपर्छ त्यो कुराहरू पनि देखाइदिनु पर्यो डिटेलमा भनेर धेरैले खोजिराख्नु भएको थियो है। फाइनली एउटा बुझ्ने अवसर पनि दिनुभयो र अलिकति हामीले छुट्याइ पनि होला। हजुरको परिचयबाट सुरुवात गर्नु सर। मेरो नाम राजु साक्य हो। म पनि अब बाहिरबाट भर्खर आएको हो। बाहिर म दुबईमा थिएँ, 23 वर्ष भयो बाहिर बसेको। त्यही भएर नेपालमा के गरौँ भनेर बसेको हो। अब यो चाहिँ त्यसपछि मैले यो फर्केको 1 साल भयो म। अनि त्यसपछि मैले चेन्जिङ नेपालबाट यो मेसिन ल्याएको हो। खास मैले युट्युबमा देखेर मैले विदेशमा पनि चलाएको हो यो मेसिन चाहिँ। विदेशमा पनि चलाउनु भएको थियो। म डेरीमै यो 160 हो, 165 भनौँ न, सबै गरेर अब 2 लाखसम्म भेट्छ भनौँ न। इन्ग्रेडिएन्सहरू ल्याउनु पऱ्यो, सामानहरू अरू मिक्सरहरू ल्याउनु पऱ्यो होइन। सबै गर्दाखेरि 2 लाखसम्ममा तपाईँले राम्रोसँग चलाउन सकिन्छ यसलाई। जस्तो यो सामानहरू अरू मेटेरियल्सहरू यसमा के युज हुन्छ सर? अब खास यसमा चाहिँ अब प्रिमिक्स पाउडर भइहाल्यो तपाईँको होइन। त्यसपछि यो कोणहरू भयो, ती हामीले अहिले 3 थरी कोण दिइरहेको छौँ बच्चाहरूको लागि स्पेसली मगाउनु पर्छ। यो सानो कोण बनाउने, अनि एउटा मिडियम भयो, एउटा चाहिँ लार्ज छ। तिनवटा हामी 3टा साइजको कोण दिन्छौँ हामी। यसमा छ कि हामीले अब स्मल साइजमा हामीले यो बच्चाहरूको लागि होइन स्मल साइज दिन्छौँ। अनि त्यसपछि यो मिडियम साइज भयो, त्यसपछि यो लार्ज साइजको छ। यो 3 थरी हामीले दिन्छौँ। यही मेसिनको यहाँबाट निकाल्न मिल्छ? हजुर, यहाँबाट निकाल्न मिल्छ, यहीँबाट भर्न मिल्ने भयो, भर्न मिल्छ। अलिक कहिले आने कोही फ्यामिलीहरू आयो भने चाहिँ कपमा पनि दिन्छौँ हामीले। जस्तो यहाँ अरू यो आइस बनाउनको लागि के कुराहरू राख्नुहुन्छ यसमा? यसमा मिल्क हुन्छ, हजुर, फ्रेस मिल्क चाहिन्छ। त्यसपछि हामीले प्रिमिक्स पाउडर आउँछ, त्यसमा फ्रेस मिक्स पाउडरमा 4 लिटरमा 1 केजी पाउडर हालेर मिक्स गरेर राखेको छौँ हामीले। यसमा राखेपछि अनि यहाँ 10 मिनटमा हामीले भनौँ लगभग 10 मिनटको भित्रमा रेडी भइसक्छ। यसमा 100% आएपछि रेडी हुन्छ। यहीँबाट टाइमिङहरू पनि सबै टाइमिङ मिल्छ। तपाईँले टाइमिङ यहाँ यो पर्सेन्टेज दिइरहेको हुन्छ, अहिले 99% दिइरहेछ होइन। यसको हिसाबमा अब माइनस यो टेम्परेचर भयो, आइसक्रिमको टेम्परेचर त्यहाँबाट दिइरहेको हुन्छ। यो चाहिँ अब जति कोन बेच्यो त्यतिको हिसाबमा हुन्छ। त्यही जस्तो त्यो दुध पाउडरहरू राख्नुपर्छ भन्नुभयो, कहाँबाट राख्ने त्यो चाहिँ? तपाईँले अब पाउडर मिक्सर पनि देखाइदिनु। हजुर, यहाँ मिक्सर भर्खर मिक्स गरेर राखेको थिएँ। यसमा चाहिँ मिक्स गर्ने? हजुर, अब यो यसमा हामीले दुध हाल्छौँ होइन, भर्खर मिक्स गरे हो। यो चाहिँ यसमा दुध हालेर प्रिमिक्स पाउडर छ भित्र राखेको छु मैले। प्रिमिक्स पाउडर हालेर अनि यो ब्लेन्डरले मिक्स गर्ने। त्यसपछि यो ढक्कन खोलेर यसमा हामीले हालिन्छ। एक आइटम यो अहिले बटर स्कच हालेछौँ। हजुर, अनि एउटामा बटर स्कच छ, एउटामा चक्लेट छ। 2टा फ्लेभर चुज गर्नु? हजुर, तपाईँले अब 2टा फ्लेभर चुज गर्ने पनि भयो। त्यसपछि 2टा मिक्स पनि आउँछ, बिचबाट मिक्स आउँछ, दायाँबाट बटर स्कच र यो चक्लेट आउँछ। 2टा चाहिँ मिक्स गरेर आउँछ। लिन पनि मिल्ने भयो र छुट्टा छुट्टै फ्लेभर पनि लिन मिल्ने भयो, उहाँले चुज गर्न सक्नुहुन्छ। हजुर, जस्तो यो सानो ठुलो कोनहरू छ नि यहाँ, हजुर, यसमा चाहिँ कसरी फिल हुन्छ यहाँनिर? कसरी यहाँ अब त तपाईँको अब यो भनौँ न यो सानो भयो तपाईँले देखिहाल्नु भयो होइन। अब यो मिडियम साइजको यसरी हामीले कोन राखेपछि अब तपाईँको बटर स्कच भयो, यहाँबाट यस्तो थिचेपछि आफै बिस्तारै आउँछ, बिस्तारै घुमाएर यसलाई यस्तो गरेपछि यो चाहिँ हामी 30 रुपिसमा दिने। भनेपछि यो जति चाहियो हामीले त्यही अनुसार यसलाई त्यही अनुसार प्रेस गर्ने, कति चाहिन्छ क्वान्टिटी, अनि त्यही अनुसार हुन्छ हामीले। यो चलाउनलाई के छ यो चाहिँ अब हामीले कस्तो भने अब ध्यान दिनुपर्ने कुरा भनेको अब तपाईँले यो दिनभरि यसमा चाहिँ कुलर सिस्टम छैन माथिको होइन। त्यसको लागि चाहिँ हामीले बेला बेलामा चिसो हालेर
ट्रान्सफर गरिराख्नुपर्छ अनि यो चलाउन के गाह्रो छैन तपाईँले यो खालि नबलाई तल झार्ने हो जति चाहिन्छ त्यति फिलिङ गर्ने हो होइन अनि अटोमेटिक आउँछ त्यो केही गर्नु पर्दैन आफै पम्प चल्छ भित्रबाट मोटर चल्छ त्यो डोजिङ स्क्रुले यसलाई झार्ने हो अनि यो चाहिँ अब बेलुका हामीले सिद्धिएपछि यसलाई खोलखाल पारेर सबै आउट गर्ने पुल गरेर सफा गरेर अनि राख्ने भोलिपल्ट फेरि तातो पानीले हामीले यसलाई स्ट्रेच गरेर त्यस्तो चलाउनु हो भने त्यस्तो ट्रेनिङ लिइराख्नुपर्ने गाह्रोहरू त्यति छैन अब भर्खरहरूलाई चाहिँ चाहियो होइन सिक्नुपर्छ अलिअलि केही छैन त्यस्तो गाह्रो यहाँ तपाईँले टाइम सेट गर्ने यो चाहिँ यहाँ कोण राखेको हुन्छ जस्तै यो अब तपाईँको कोणहरू राखेको हुन्छ यसरी यो यस्तै राखेको हुन्छ किन यहाँ हामीले चाहिँ नराखेको भने यो बाहिर फोहोर हुन्छ नि त त्यही भएर राखेको छैन अहिले यो डब्बामा राखेको छ यही हो अब हामीले चाहिँ राखेको यस्तो हो अनि यो निकालेर यो थाप्ने हो यसमा यो तलपट्टिको यो दुइटै यो चाहिँ यो पानी किनभने कहिलेकाहीँ झर्छ नि त यसमा त्यो बाहिर फोहोर नहोस् भनेर पानी राखेको र आइसक्रिम पनि निकै राम्रो निकाल्ने रहेछ होइन हामीले टेस्ट पनि गऱ्यौँ र यसलाई चाहिँ गुडाउन पनि मिल्ने भयो होइन हजुर यो लक सिस्टम पनि छ यसमा हामीले यताउता नसर भनेर लक सिस्टम पनि गर्छौँ लक गरिदिन्छौँ अनि यसलाई यो हल्लिँदैन हजुर अनि तपाईँले यो अनलक गरेर तपाईँले जहाँ लगे पनि सजिलोसँग गुर्छ यो यसलाई यसो र तपाईँले जहाँ लगेर मुभ गर्न सक्नुभयो र यसलाई बिजुली पनि आवश्यक पर्ने हजुर यो बिजुली आवश्यक पर्छ हामीलाई इन्भर्टर त्यो स्टेबलाइजरबाट यसलाई कन्ट्रोल गरिन्छ भोल्टेज तपाईँको बराबर आउनु पऱ्यो यहाँ भोल्टेज देखेर हुन्छ 190 भन्दा मुनि आयो भने चाहिँ ट्रिप गर्छ तपाईँको 200 एभरेजमा आइरहेको होइन के फरक पर्दैन यसमा स्टेबलाइजर पनि के कुराहरू देखाउँछ यहाँ के कुराहरू हेर्न मिल्छ अब तपाईँको यो भयो भने फर्स्टमा त स्टार्टिङ यहाँ एउटा स्विच दिया हुन्छ होइन यसलाई पावर अन गरिदियो यहाँबाट तपाईँको क्लिनिङ फर्स्टमा तपाईँले सेटिङ गर्न मिल्छ यसमा होइन अब कति हार्ड गर्ने कति सफ्ट गर्ने भनेर त्यहाँबाट तपाईँको यो सेट गरेपछि तपाईँले क्लिनिङ गर्न मिल्छ यहाँ योबाट क्लिनिङ हुन्छ तातो पानी हालेर हामीले मनतातो पानी हालेर क्लिनिङ गर्छौँ यसलाई स्लाइस गरेर अनि चलेपछि एकछिनपछि अनि यहाँबाट ड्रेन गर्छौँ पानी ड्रेन गरेपछि फेरि एकछिन पानी हालेर सफा गरेपछि इन्ग्रिडियन्ट्स हालेर मिक्स गरेर यसमा हाल्छौँ हामीले त्यसपछि हालेपछि यहाँ 10 मिनटको अन्दरमा यो 100% आइसक्छ हजुर पछि अब यहाँ -15 देखि 18सम्म आइपुग्छ त्यसपछि आइसक्रिम रेडी हुन्छ केही गर्नु पर्दैन छोडेर राखिदियो दिनभरि यतिकै छोडेर राखिदियो केही फरक पर्दैन हजुर र यो आफ्नो जति टेम्परेचर मिलाउने हो आफूले म्यानुअली पनि मिलाउनु पर्छ यो सेटिङमा जस्तै यो यसरी चिज भने 5 चोटि ब्लिपिङ गरेपछि यो आफै सेटिङको टेम्परेचरहरू आउँछ जस्तै यो भनेको हार्डनेस भयो यो 5 भएको तपाईँले कम्ती गर्न सक्नुहुन्छ होइन अब यो मैले 5 मा राखिरहेको छु यतिसम्म भने ठिक्क हुन्छ त्यो धेरै हार्ड पनि हुँदैन त्यहाँबाट यो फेरि 5 सम्म थिच्यो भने तपाईँको यो जस्तै यो थिचेपछि यो कोण भयो अहिले मैले 204 वटा कोण भइसक्यो होइन यसलाई थिचेपछि फेरि अनि यो टाइमर हुन्छ तपाईँले कति मिनटमा चलाउने यो अब मैले 5 मिनटमा चल्छ 5 मिनट बन्द हुन्छ 5 मिनट चल्छ 5 मिनट बन्द हुन्छ यस्तो भइरहेछ यो चाहिँ अब सेटिङ सिद्धिएपछि यो आफै सट डाउन हुन्छ तपाईँले यो रेस्ट भयो अनि चलाउनु पऱ्यो भने यहाँ छ अन हुन्छ अब मजाले हामीले केही गर्नु पर्दैन केही छैन यसमा फङ्सन त्यस्तो सिक्नुपर्ने त्यति गाह्रो चाहिँ केही छैन जसले नर्मल मान्छे जसले पनि चलाउन सकिन्छ हजुर हुन्छ सर यो हाम्रो धेरैले बुझ्न खोजिराख्नु भएको थियो होइन हाम्रो यो मेसिनको बारेमा त राखेको थियो कसरी चल्छ भनेर एउटा सबै दर्शकहरूले भिन्न तरिकाले बताइ पनि दिइसक्नु भएको छ र लगभग हामी अन्त्यमा पनि छौँ र हजुरलाई केही भन्न छुटेको आफूलाई भन्न मन लागेको केही त्यस्तो लागेको छ भने राख्नु सक्नुहुन्छ अब होइन अब सबै अब विदेश गइन्छ होइन मान्छेहरू गइरहेछ नेपालमा केही छैन भन्नु छ नि त होइन त्यस्तो होइन गर्न सक्यो भने नेपालमा पनि छ होइन शान्तिमा जस्तै सानसानो लगानीमा तपाईँले केही नभए दिनमा 1200 रुपियाँ 1500 2000 अब ठाउँ हेरेर तपाईँले राख्न सक्नुहुन्छ 1200 1500 2000 त मजाले कमाउन सकिन्छ एरिया हेरेर पनि हुन्छ जहाँ चलिरहेछ त्यहाँ अलरेडी छँदैछ जहाँ चलेको छैन त्यो ठाउँहरूमा लगाएर राख्न सकिन्छ यो राखेर मजाले इन्कम गर्न सक्छ अहिले यो सिजनमा त धेरै अब जान्छ पनि मान्छे जो पनि खान्छ सिजनल व्यापार पनि हो र तपाईँले अब राम्रो क्वालिटी बनाउनु पर्यो होइन चल्छ मजाले हुन्छ सर हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।